आप सबको पता है कि ग्रेटर नेपाल के बारे में हम जब बात करते हैं तो हमें ये बताया जाता है कि पृथ्वी नारायण शाह ने ग्रेटर नेपाल को बनाया था 1816 के अंदर। जब ये टूटा तो तब से हमें ये बात बताई जा रही है कि ग्रेटर नेपाल को पृथ्वी नारायण शाह ने बनाया है और ये नेपाल के लिए काफी अजीम मुल्क था जिसकी 60% जमीन आज भी इंडिया के पास है। तो चलिए वीडियो देखते हैं और आपके साथ शेयर करते कि क्या सच में पृथ्वी नारायण शाह ने ही बनाया था ग्रेटर नेपाल या किसी और ने बनाया था, क्योंकि इसमें यह बात की जा रही है कि पृथ्वी नारायण शाह ने ये ग्रेटर नेपाल नहीं बनाया था। आइए आज की वीडियो को करते शुरू। नेपालको इतिहास के छ, नेपाल कसरी बन्यो र नेपालको युनिफिकेसन कसले गर्यो, आउनुहोस् यसै भिडियोमा जाउँ। नेपालको मसँग कुनै पनि ठोस साल रहेको छैन जसमा नेपाल स्थापना भएको हो। मैले जहाँसम्म रिसर्च गरे अनुसार नेपाल 4 शताब्दीमा बनेको पाइन्छ। नेपाल कहाँबाट सुरु भयो भन्नुभन्दा अगाडि हामीले काठमाडौँ सहर कसरी बन्यो भनेर चिन्नुपर्छ, किनकि काठमाडौँ सहरलाई चाहिँ प्राचीन कालमा नेपाल भनिने गरिन्थ्यो। प्राचीन कालमा काठमाडौँ एक तालका रूपमा थियो अरे, जसलाई चाहिँ एक ऋषिले सुगाएर चाहिँ बस्ने योग्य जमिन स्थापित गरेको चाहिँ यसमा प्रसङ्ग गरिएको छ। यहाँबाट सुरु हुन्छ नेपाल इतिहास। यहाँसम्म त काठमाडौँ सहर बनिसकेको थियो, अब पालो थियो नेपालको। प्राचीन नेपालबाट नेपालसम्म आउनको लागि 5वटा युग पार गर्नुपर्ने हुन्छ, जस 5वटा युगमा 4वटा युगसम्म चाहिँ राजाहरूले शासन गरेका थिए त्यसै काठमाडौँ सहरमा। यसलाई पनि प्रसङ्ग गरौँ है त। नम्बर 1 प्रागैतिहासिक युग। यस युगलाई चाहिँ नेपालको सबैभन्दा प्राचीन युग मान्न सकिन्छ, जसमा चाहिँ आदिवासीहरूको चाहिँ व्याख्या गरिएको छ। यस युग चाहिँ नेपाल इतिहासको सबैभन्दा पुरानो युग हो र यस युगका मान्छेहरूले चाहिँ खेतीपाती पनि गर्थ्यो अरे भन्ने प्रसङ्ग गरिएको छ। अब कुरा गरौँ किराँत युगको। यो चाहिँ घुम्थ्यो मर्ने युग थियो प्राचीन नेपाल स्थापित गर्नको लागि, जसमा चाहिँ शासन प्रणाली पनि आइसकेको थियो र गाइज यसमा चाहिँ डेभलपमेन्टहरू चाहिँ एकदमै तीव्र गतिमा चाहिँ बढ्दै थियो। यो युग सबैभन्दा डेभलपमेन्ट भएको युग मान्न सकिन्छ। नम्बर 3 लिच्छवी युग। युगलाई 4 शताब्दीमा चाहिँ व्याख्या गरिएको छ र यसैका कारणले म हजुरहरूसँग भन्न योग्य छु कि नेपाल 4 शताब्दी भन्दा पनि पुरानो युग हो। यस युगमा संस्कृतिदेखि लिएर चाहिँ व्यापार व्यवसाय कृषिमा पनि अलिकति डेभलपमेन्ट आइसकेको थियो। यसको युनिक कुरा यसमा चाहिँ कला वस्तुकलाहरू पनि डेभलप भइसकेको थियो। यसमा शासन प्रणाली र अरू धेरै कुराहरूमा पनि डेभलपमेन्ट भइसकेको थियो। त्यसपछि कुरा गरौँ मल्ल युगको। यस युगलाई सबैभन्दा लङ लास्टिङ युग भन्न सकिन्छ, जो चाहिँ 12 देखि 18 सम्मको युगलाई भनिन्छ। यस युगमा मुख्य गरी सस्टेनेबल डेभलपमेन्ट, वस्तुकला, कला र रोजगारी अनि धेरै अरू कुराहरूमा पनि डेभलपमेन्ट आइसकेको। यसमा संस्कार र परम्परा पनि डेभलपमेन्ट भइसकेको थियो। यस बेलासम्म 22-23 राज्यहरू पनि स्थापित भइसकेका थिए, जो चाहिँ फ्युचरमा गएर मोडर्न नेपालमै गाभिनेवाला थिए। यसै कुराले हामीले थाहा पाउन सकिन्छ त्यस बेला चाहिँ राजनीति स्टेटको रूपमा हुन्थ्यो। त्यसपछि जन्म लिन्छन् पृथ्वी नारायण शाहले। उसको नेतृत्वमा एउटा ग्रेटर नेपाल स्थापित गरिसकेको थियो। त्यस 22-23 राज्यहरूलाई चाहिँ जोडेर चाहिँ ग्रेटर नेपाल बनाइसकिएको थियो। यस युगलाई शाहवंश र गोर्खा विस्तार भनिने गरिन्छ। यस युगमा धेरै नै डेभलपमेन्ट भइसकेको थियो। यस युगमा चाहिँ परम्परा संस्कृतिदेखि लिएर कृषि र धेरै कुराहरूमा पनि योगदान दिएको पाइन्छ। यस युग सबैभन्दा डेभलपमेन्ट युग मान्न सकिन्छ। यो युग राजवंशी युग र अन्तिम युग थियो मोडर्न नेपाल फेस गर्नको लागि। यो युग अरू कुराले पनि अब्बल भएको मान्न सकिन्छ। यसपछि पनि धेरै कहानीहरू आएका थिए राजनीतिमा र गाइस त्यसको सबैभन्दा ठुलो कहानी हो सुगौली सन्धि, जसका कारणले नेपालले पूर्व पश्चिम र तराईका केही भूभागहरू चाहिँ गुमाउनु परेको थियो। पछि चाहिँ पूर्ण रूपमा चाहिँ स्थापित भइसकेको थियो नेपाल र गाइज यस नेपालमा चाहिँ अहिले चाहिँ हामी बस्ने गर्छौँ र यसका डेभलपमेन्टका बारेमा मैले हजुरहरूलाई धेरै बताइरहनु पर्दैन, जो चाहिँ धार्मिक, सांस्कृतिक, राजनैतिक र डिफ्रेन्ट कला वस्तुकलाहरूले चाहिँ अब्बल रहेको मान्न सकिन्छ। जसमा नेपाल प्राचीन कालको भन्दा टेक्नोलोजी र डिफ्रेन्ट कुराहरूमा पनि अगाडि रहेको मान्न सकिन्छ, जसले हामीले प्राचीन नेपाल र अहिलेको नेपालमा धेरै फरकहरू पाउन सकिन्छ। चाहे त्यो राजनीतिक होस् या चाहे त्यो अरू नै कोही, यसरी नै स्थापित भइसकेको थियो त्यो प्राचीन नेपालबाट एक मोडर्न नेपाल। आजको भिडियोमा हामीले प्रसङ्ग गर्यौँ प्राचीन नेपालबाट नयाँ नेपालको कुराहरूमा। र गाइज यस भिडियो कस्तो लाग्यो आफ्नो ओपिनियन कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अब म मिल्नेछु दोस्रो भिडियोमा दोस्रो प्रसङ्ग साथ। तबसम्मको लागि चाहिँ जय नेपाल।
यार पिछले 2-3 सालों से हम तो यही सुनते हुए आ रहे थे कि ग्रेटर नेपाल जो है वो पृथ्वी नारायण शाह ने बनाया था और उनके बनने के बाद ही उन्होंने ग्रेटर नेपाल को इतनी वैल्यू दी थी और ग्रेटर नेपाल के अंदर जगह ऐड होते हुई जा रही थी। अब ग्रेटर नेपाल के बारे में ये बात की जाती थी कि नेपाल एक बड़ा होता था, जैसे कि इंडिया एक बड़ा होता था, फिर उससे पाकिस्तान अलग हुआ। तो इसमें ये बात की जा रही है कि यार ग्रेटर नेपाल 1560 के टाइम पे पृथ्वी नारायण शाह ने बनाया और पृथ्वी नारायण शाह इसके अंदर जगह बनाते हुए जा रही थी। फिर उनके बच्चों ने उसको कंटिन्यू किया। जब पृथ्वी नारायण की मौत हो गई तो फिर उसके बाद उनके बच्चों ने इसको कंटिन्यू किया। वो करते करते 200-300 सालों तक उनके खानदान में से इसको बनाते जा रहे। फिर 1816 के अंदर इसके ऊपर ब्रिटिश कब्जा करने चाह रहे थे और उन्होंने कई सारी लड़ाइयां की और लड़ाई होने के बाद फिर 1816 के अंदर सगोली की संधि हुई और सगोली की संधि में फिर नेपाल को ग्रेटर नेपाल छोड़ना पड़ा क्योंकि ये उस टाइम का ग्रेटर नेपाल था। ब्रिटिश ने ये वादा किया था कि हम जब भी वापसी हिंदुस्तान से जाएंगे तो आपको जो है हम नेपाल की जितने भी जमीन हमने आपसे ली है वो सारी आपको वापसी देंगे। फिर उसमें पाकिस्तान इंडिया बन जाता है और पाकिस्तान इंडिया बनने के बाद वो जगह चली जाती है पाकिस्तान और इंडिया के पास। अब पाकिस्तान वो ईस्ट पाकिस्तान की बात करो, ईस्ट पाकिस्तान की बात नहीं कर रहा जो आजकल हम रह रहे। ईस्ट पाकिस्तान यानी आज का बांग्लादेश, तो कुछ जगह वहां पे चली गई, कुछ इंडिया में चली गई और कुछ जगह जो थी वो चाइना के अंदर चली गई। अब जो बात यहाँ पे आ रही है कि पृथ्वी नारायण शाह ने बनाया या नहीं बनाया, इस वीडियो के अंदर मुझे नहीं पता कि क्या बोला गया, बट मैं आपको ये बात बता दूं कि कई सारी वीडियोस, लगभग कोई 50 की वीडियोस मैं देख चुका हूं अभी तक 2-3 सालों के अंदर ग्रेटर नेपाल के बारे में और सबका यही कहना है कि ग्रेटर नेपाल को जो है वो पृथ्वी नारायण शाह ने ही बनाया था और उनके बनने के साथ ही इसको आगे कंटिन्यू किया गया, उनके बच्चों ने कंटिन्यू किया। आज के अगर हम नेपाल को देखते हैं तो वो छोटा सा नेपाल है, जबकि अगर हम ग्रेटर नेपाल को देखते हैं वो एक बड़ा मुकाम जगह होता था। हमने पूरी दुनिया के ऊपर राज करना है।